कस्तो च्याक च्याक झरेको जमेर है डिउ पोइन्ट हो यो खासमा त होइन डिउ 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 हजुर छप्पै भएर यसमा तिर सिर्पी नसु नि त है म त बिस्तारै चाल मारेर आएको म त
राम्रो लाग्यो है, सबै डिसिप्लिनहरू पनि मेन्टेन गर्नु पायो, सबै डिसिप्लिनहरू सिक्यो होइन, कतिलाई डिसिप्लिन थाहा छैन, डिसिप्लिनहरू सिक्नु पायो यो ट्रेनिङमा चाहिँ, धेरै नै राम्रो भयो है। अनि हाम्रो यो दादाको च्यानललाई चाहिँ लाइक सब्सक्राइब एन्ड कमेन्ट गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् जति सक्दो है, अनि पुरा भ्युअर्सहरू बढाइदिनुहोस् तपाईँहरूले, त्यति नै लो, धन्यवाद, थ्याङ्क यू। अरू कसैलाई के भन्नु छ, आफू के बोल्न है, बङ्गाली बोल्नु, बङ्गाली দার্জিলিং খুব বিখ্যাত, খুব নামি জায়গা, এখানকার লোক অনেক ভালো, খুব হেল্প পাওয়া যায় এখানে, খাওয়া দাওয়াও খুব ভালো, এখানকার হেলদি ফুড আছে, ট্রেনিং আমরা কন্টিনিউ করছি এখানে, সবাই আমরা একসাথে উঠা বসা, টাইম টু টাইম কমিং কমিং স্যাটারডে ট্রেনিং পাসওয়ার্ড হো রা হাম লোগ আপকো ক্যা বলনা হ্যায় আপকো আচ্ছা সে করনা হ্যায় দিন আর পাস হোনা হ্যায় আর ইয়ে ইয়ে জো ডিসিপ্লিন হ্যায় পুলিশ কা ইয়ে হাম লোগ কা সিখ কে আর পাবলিক কা দোনো মে হাম লোগ কা কম্বাইন হোনা চাহিয়ে উন লোগ কা ভি হাম লোগ ইয়ে আচ্ছা ইয়ে করেঙ্গে তাকি কোঅপারেট করেঙ্গে সমাজ কো আচ্ছা রক্ষা করনা হ্যায় আর হেল্প করনা হ্যায় থ্যাঙ্ক ইউ এক্সকিউজ মি প্রদীপ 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 ডু ইউ ওয়ান্ট টু সে এনিথিং এলস টু মাই চ্যানেল ডু ইউ ওয়ান্ট টু সে এনিথিং এলস ইন ফ্রন্ট অফ মিডিয়া এক্সকিউজ মি হাউ ইউ আর ফিলিং ইয়া ওটে গোটে ম্যাক্স Take out your mask. Take off your mask. Okay. Ready. So, about what to say? About training. What do you want to say about training? Training. So, I wish all the cadets the best. And we should to try our level best to be success. All the cadets. And we should not to detain our 21 batch, and I congratulate to our officers and instructors, those who are teaching us, they are very loyal and loyalty. Yes, they are very loyal and I mean nicely teaching us, so we should to adopt that, and finally we should success our training and become Frank Color, and we should not to detain. So I wish all the best. Thank you. किसको बोल्नु को बोल्नुहुन्छ मैले भने त अघि नै दादाको च्यानलमा अब सबै के भन न कमिङ स्याटरडेको लागि त अब कस्तो भइरहेको छ आज फिलिङ, हामी चाहिँ अब स्याटरडे जाँदैछु होइन, पासिङ पिरियड छ स्याटरडे, डु यु वान्ट टु से समथिङ अबाउट कमिङ स्याटरडे? खासै त के भन्नु है, म चाहिँ सामेल छु होइन, अन्त हाम्रो ट्रेनिङ चाहिँ एघार दिसम्बर 2021 दिन सुरु भएको थियो, अन्त हामी अब लगभग 25-26 डेज भइसक्यो यहाँको, अबको 3-4 डेज लेटर चाहिँ हाम्रो रिलिज हुँदैछ, सबैलाई अब ह्याप्पी न्यु इयर बिलेटेड भए पनि होइन, साथै अब है यो ट्रेनिङबाट चाहिँ सबैजना सक्सेसफुल अथवा पसिना आउट भएर चाहिँ जाउँ भनेर चाहिँ यति नै भन्दै म सबैलाई ह्याप्पी न्यु इयर वन्स अगेन भन्नु चाहन्छु, थ्याङ्क यू भेरी मच फर थ्याङ्क यू सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु, अरू केही होइन अब होइन, हाम्रो पासिङ आउटको टाइम आयो, सो सबैजनाको खुसी छ होइन, कतिजनालाई चाहिँ अब मजा पनि आइरहेको छ यहाँनिर, अब अरू दिनु सक्दैन बोल्नु यस्तो हो, हामीलाई डिपेन्ड बोल्छ, को बोल्छ खै कस्तो बोलो कस्तो बोलो पङ्गस पङ्गस पङ्गस
ओ पंगज कोई ना मंदिर अब हम अक्सर बाहर तेरह दिन आगे है अब फर्स्ट बेच सेकेंड बेच थर्ड बेच फोर्थ बेच समय है तब कसो लगे हम अब कमिंग सैटरडे हम यहाँ फ्राइडे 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 हम ये फ्राइडे हम पासिंग पीरियड होने वाले सुने हो कि ओके थैंक यू थैंक यू के आऊँ ये मेरो मिरिक इन्साइड आउटको मार्फतबाट तपाईँलाई स्वागत छ होइन तपाईँलाई के भन्नु चाहनुहुन्छ मेरो च्यानलमा यो जुन चाहिँ आज हाम्रो हुँदैछ यो चाहिँ अब हाम्रो सात बजीको रोल कल हो आज चाहिँ हाम्रो सेकेन्ड लास्ट नाइट हो रोल कलको ओके ल मेरो मिरिक इन्साइडको मार्फतबाट होइन तपाईँलाई मेरो तर्फबाट ह्याप्पी न्यु इयर र शुक्रबार शनिबार चाहिँ हाम्रो पासिङ आउट भनेर सुनेको छु होइन तपाईँलाई कस्तो लाग्छ हाम्रो यो अस्ति बाह्र तेह्र दिन आएको होइन तपाईँलाई कस्तो लागिरहेको छ अब हामी यहाँ सरलाई युगेन्द्र सर भयो होइन सर अब म्याडमहरू भयो सुस्मिता म्यामहरू भयो अब बहिनीहरूलाई हामीलाई सबै छोडेर जाँदैछु होइन अब तपाईँलाई कस्तो लाग्छ के छ सानो भनिदिनुहोस् न हाम्रो इन्स्ट्रक्टरहरूको कुरा गर्नु हाम्रो मेजर सरहरूको कुरा गर्नु कमान्ड प्लाटुन कमान्डरहरूको कुरा गर्नु भने सरहरू पनि एकदम फ्रेन्डली हुनुहुन्छ अब हामीलाई आफ्नै नानी छोरा छोरीहरू जस्तै गरेर राख्नुभएको छ एउटा सतर्क गरेर हामीलाई कस्तो प्रकारले हिँड्नुपर्छ कस्तो प्रकारले खानुपर्छ यहाँ कस्तो प्रकारले आफूलाई प्रोटेक्ट गर्नुपर्छ त्योहरू सबै ध्यान दिएर हामीलाई ट्रेनिङ गराइराख्नु भएको छ र मजा पनि आइरहेछ र एक प्रकारले खुसी पनि लाग्दैछ कि अब हाम्रो पासिङ आउट चाहिँ शुक्रबार हुन्छ भनेर र अलिअलि कता कता दुःख पनि छ किनभने यत्रो दिन अब हामी अननोन फेसेसहरूसँग भेट भएर लास्टमा अहिले एउटा रिलेसनमा बसिरहेछौँ एउटा दाजुभाइ बहिनीहरूसँग साथीसँग भएर र उनीहरूसँग पनि अब हल्का छुट्टिँदाखेरि अलिकति दुःख त लाग्छै लाग्छ तर के गर्नु लाइफ मस्ट गो अन भन्ने कुरो त्यही हो अब हामी एक ठाउँ बसिरहन सकिँदैन सबैको पर्मानेन्ट त हुँदैन टेम्पोररी नै हो अब एज युजल पहिलाको जस्तो नर्मल लाइफमा जानुपर्छ अब यो पछि र यो ट्रेनिङमा चाहिँ धेरै कुरो सिक्नु पाइयो आफूले जुन प्रकारको कन्फिडेन्स लेभल आफूभन्दा सुपेरियरहरूसँग अगाडि गर्नुपर्ने त्यो पनि हामीले सिक्नु पायौँ र त्यति भन्दै नै म मेरो वार्तालाप यहीँ नै समाप्त गर्न चाहन्छु थ्याङ्क यू